निर्विकारं सनातनं बंदो सतगुरु चरण को करो धन सो प्रेम प्रणाम अशुभ हरणं मंगल करणं श्रीदेव चंद्रजिना श्री प्राणनाथ निजमूलपति श्री मीरा सुना कुमारी श्यामा युगल को पल पल करूं प्रणाम तेज कुमारी श्यामा युगल को पल पल करूं प्रणाम। बोल कृष्ण कन्हैया लाल की सद्गुरु श्री निजानंद स्वामी की। प्यारे सुंदर साथी भक्तजन हामी आज उपस्थित भएका छौं। यहाँ ठुलो 4 बिघा खेतमा गहुँ छरिएको छ, गहुँ पाकेको छ, ठिक्क चाहिँ फल तयारी भइसकेको हुन्छ अनि कुर्न कसैलाई पठाइएको हुन्छ, सुगाले खान्छ अरे बुलाई सुगा धपाउनु भनेर चाहिँ कुर्न गएको व्यक्ति शुभ लागेर बस्यो भने गाउँ के होला, सबै सुगाले चाटचुट कुर्न बसेको व्यक्ति हेरेको हेरे। हजुर हामी पनि हाम्रो यो अज्ञान रूपी पाप रूपी सुगालाई उडाउनको लागि आज हामी पिलुवाको यहाँ परमधामवासी श्री कृष्ण खरेलजीको वार्षिक पुण्यतिथिको स्मृतिमा आज उहाँको याद गर्न उहाँलाई चाहिँ हामी उहाँको यो पुण्य स्मृतिमा आज हामी यो अखण्ड श्रीमद् प्रार्थना सागर अखण्ड ज्ञान महायज्ञको त्रिदिवसीय कार्यक्रमको दोस्रो दिनको यहाँ जागरणमा उपस्थित भएका छौँ अनि हामी पनि यहाँ चुगो लागेर भन्यो भने अनि हाम्रो माथि घुमिरहेको चाहिँ पापरूपी सुगा यहाँबाट उडेर अलिक परतिर यो जङ्गल कटेर पर जा लागि हामी भित्र पस्ला। बोल कृष्ण कन्हैया लाल की। अलि अझै भएको जस्तो चाहिँ लागेन। बोल कृष्ण कन्हैया लाल की। सद्गुरु निजानंद स्वामी की, प्राणनाथ प्यारे की, त्रिदिवसीय ज्ञान महायज्ञ की, समस्त आयोजक परिवार की जय भन्ने वाला की, जय नभन्ने वाला की। क्या आनन्द है। अहिले जय भन्नेको नि जय, नभन्नेको नि जय। यसरी नै हामी सबै उच्च स्वर उच्च भाव उच्च मनमा रह्यौँ भने हाम्रो आजको कार्यक्रम हामी आज जागरण बसेर यहाँ बडो धुमधामसँग हामी कार्यक्रमलाई यहाँ विभिन्न रोचक कार्यक्रमहरू अनि प्रवचन भजन हाम्रा बाल बालिकाहरूका प्रस्तुति यी सबै कार्यक्रमहरूलाई हजुरहरूले प्रस्तुत गर्नेछौँ। जबसम्म हजुरहरूले साथ दिनुहुन्छ तबसम्म, जबसम्म हाम्रो पाठ पुरा हुँदैन तबसम्म यो कार्यक्रम हामी जागरणकै रूपमा कोसिस गर्नेछौँ। रातभरि बस्ने हामी चाहिँ प्रण गरेर हजुरहरू यत्र तत्रबाट पाल्नु भएको छ, विभिन्न ठाउँबाट पाल्नु भएको छ अनि गाउँवासी सबै यहाँ आज उपस्थित हुनुभएको छ। यदि उपस्थित नहुनुभएका जो जो हुनुहुन्छ उहाँहरूले जो यो आवाज सुनिरहनु भएको छ भने सबैलाई आज उपस्थित हुन र यहाँ आएर यो पण्डालको शोभा बढाएर आफ्नो जीवनलाई पनि धन्य बनाउनु हुनको लागि म हार्दिक हार्दिक सबैलाई यो सन्ध्याकालीन समयमा यहीँबाट हजुर कार्यकर्ताको तर्फबाट र अनि हामी सबै यहाँ कार्यक्रम उपस्थित भएका तर्फबाट हजुरहरूलाई सादर निमन्त्रणा गर्दै सबैलाई म हजुरहरूको चरण स्पर्श गर्दै यहीँबाट प्रणाम गर्न चाहन्छु। प्रणाम। अब म विलम्ब नगरिकन सिधा कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु र यो कार्यक्रम हाम्रा प्रमुख वक्ता कार्यक्रमका आकर्षक हाम्रा प्रणामी धर्मका मूर्धन्य विद्वान साहित्याचार्य श्री जनार्दनजी महाराज यहाँ कार्यक्रममा उपस्थित भइसक्नु भएको छ र यसरी नै यहाँ हामीलाई बडो सुमधुर हिसाबबाट आफ्ना बडो शैली
व्यवहारिक शैली अनि कार्यक्रमको भित्र यो हाम्रो जीवनीको व्यवहारलाई पनि हिर्काएर वाणीका चौपाईले हाम्रो मनलाई उद्बोध गर्नुहुने र हामीलाई सुनाउनु हुने हाम्रा परम आदरणीय परम वन्दनीय विदुषी श्री उषा माताजी उहाँ पनि यो कार्यक्रममा सरिक हुनुहुन्छ। यसरी नै हाम्रा बिचमा यहाँ अहिले अब हामीलाई बडो मिठो मधुर शैलीमा आफ्नो भाव प्रवचन व्यक्त गर्नको लागि यहाँ कृपा सिन्धु श्री मिहिर आश्रमबाट उत्पादित भएर आज सानै उमेरमा हजुर हाम्रा अगाडि हजुर हामीलाई हरेक ठाउँमा पुगेर धर्मको चर्चा गर्दै साना साना बालबालिकाहरूलाई एकत्रित गरेर धर्म भनेको वास्तवमा यो हो भनेर जीवनको शैली सिकाउन हुने हामीले परम आदरणीय परम पूज्य श्री माता उषारती प्रिया उहाँ अब केही क्षणमै उहाँबाट हामीले यो बडो सुमधुर प्रवचन सुन्न पाउनेछौँ र यसरी नै हाम्रा बिचमा यहाँ पाठ वाचन गरेर बस्नुहुने हाम्रा परम आदरणीय विद्वान श्री पण्डित वेदनाथ देवकोटाज्यू र अखण्ड जपमा बसेर जप गर्नुहुने हाम्रा परम आदरणीय बुवा बालाराजज्यू र यसरी नै यो पाठ वाचनमा सरिक भएर सहयोग गर्नुहुने शिवप्रसाद सिलवालज्यू र यो दिव्य दर्शन टेलिभिजनका माध्यमबाट हजुर हामीलाई यहाँ सबैको यो हाम्रो यहाँको कार्यक्रम हाम्रो व्यवस्था सबैलाई लगेर विश्वभरि सबैका जनजनमा सबै हाम्रा जति पनि नेपाल विदेशमा छरिरहनु भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी सबैले हेर्न पाउने गरी यो कार्यक्रमलाई प्रस्तुत गरिदिनको लागि हाम्रा बिचमा कति कार्यक्रमलाई पर सारेर यहाँ आएर यो कार्यक्रमलाई छायाङ्कन गर्नुहुने हाम्रा दिव्य टेलिभिजन च्यानलका प्रोप्राइटर श्री मणि पाण्डेज्यू र उहाँका साथमा आउनुभएका सबै हाम्रा छायाङ्कनकारज्यूहरू सहयोगी र हजुरहरूलाई अहिले भर्खरै यहाँ बडो राम्रोसँग चाहिँ हाम्रा यो भजनले एकदम एकत्रित गरेर जसले जो आउनु भएको छैन उहाँलाई पनि आउँ लाग्ने गरी यहाँ भजन गाएर सबैलाई बसेकालाई उठाएर नाचौँ गरी लाग्ने यस्तो बडो सुमधुर ढङ्गले भजन प्रस्तुत गरेर हजुरहरूलाई नचाउनु हुने हाम्रा सुजल दिमा सिन्हाज्यू र अनि बडो झन्कारका साथमा यो सङ्गीतमा के हुन्छ भन्दा गाउने र बजाउनेको ताल मिलेन भनेदेखि अब एउटा यता एउटा हुन्छ। त्यसरी यो यस्तो राम्रो तालमा बजाइदिएर हजुर हामीलाई चाहिँ मनमुक्त बनाउनु हुने सुरज केसीज्यू र अहिले भर्खरै हाम्रो बिचमा पाल्नु भएको छ श्रीकृष्ण प्राणी सेवा समिति नेपाल अशुभहरण मंगल करण श्री देवचंद्र जी नाम श्री प्राणनाथ निज मोलपति श्री मेहराज सुनाम तेज कुंवर श्यामा युगल को पल पल करो प्रणाम तेज कुंवर श्यामा युगल को पल पल करो प्रणाम। कृष्ण कन्हैया लाल की। खरेल परिवार द्वारा आयोजित इस अखण्ड पाठ पारायणमा हामीलाई परमात्माको अमृत रसमय वाणी श्रवण गराउँदै आउनुहुने मेहेर सागर आश्रमबाट पाल्नुहुने साहित्यकार जनार्दन महाराजज्यू लगायत विदुषी माताजी, हामीलाई जपमा साथ दिनुहुने ब्रह्ममुनिज्यू, पाठमा निरन्तर पाठ गरिरहनुहुने, परमात्माको कसरी भक्ति गर्ने, परमात्मामा कसरी भाव लाग्छ, खरेल परिवारद्वारा हामीलाई अहिले पूर्ण ब्रह्म परमात्मा अक्षराती धामधनीलाई याद गर्नको लागि एक माध्यम बनेको छ। यो त उहाँहरू
आयोजक उहाँहरू माध्यम मात्रै बन्नुभयो। जसरी हामी परमधामबाट संसारमा आउन एउटा माध्यम बनेको थियो अक्षर ब्रह्म भनेको जस्तै गरी उहाँ माध्यम बन्नुभयो, हामी आयौँ। यसै गरी आज हामी बिच यसरी जमघट हुनु, परमात्माको दुई शब्द वाणी श्रवण गराउनुमा उहाँहरू के हुनुभयो, माध्यम हुनुभयो। उहाँहरूबाट हामीले उहाँहरूलाई माध्यम बनाएर हामीले आज परमात्माको रस परमात्माको गुण लुटिरहेका छौँ। हजुरहरूले पनि अवश्य लुटिरहनु भएको छ होला भन्दै म आज हजुरहरूलाई सत्सङ्ग भनेको के हो, हामीले सत्सङ्ग किन गर्नुपर्छ, सत्सङ्ग गर्दाखेरि के हुन्छ, हाम्रो मानव जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै सत्सङ्ग हो। त्यो मलाई लाग्छ। जब हामी भक्ति गर्छौँ, भक्तिको पहिलो बाटो नै सत्सङ्ग हो। जब हामी कथा प्रवचन यस्तो धार्मिक माहौलमा जब उपस्थित हुन्छौँ तब हाम्रो भक्ति गर्ने एउटा सिडी उक्लियौँ बल्ल। धेरै सिडीहरू हामी पार गर्नुपर्छ भक्ति मार्गमा लाग्नको लागि। यो सत्सङ्ग भनेको पहिलो मार्ग हो। सत्सङ्ग गर्दाखेरि एक त सत्य व्यक्तिको सङ्गत गर्न पाइन्छ, सज्जनको सङ्गत गर्न पाइन्छ अनि हृदय कोमल हुन्छ। हृदय कोमल हुन्छ भनेको के हो, सत्सङ्ग नगर्दा हृदय कोमल नहुने होइन, अझ के हुन्छ, धेरै कोमल हुन्छ। हामी जस्तो हुनुपर्ने मानव सत्सङ्ग बिना त्यस्तो हामी हुँदैन। सत्सङ्गबाट हामीलाई हाम्रो भ्रमहरू पनि हटेर जान्छ। जब हामी यो धार्मिक लाइनमा हिँड्दैनौँ तब हामीलाई सत्य के हो भन्ने पनि थाहा हुँदैन। थाहा हुन्छ त जब हामी धार्मिक लाइनमा अगाडि बढ्छौँ, सत्य भनेको चाहिँ यो रहेछ, असत्य भने त्यो रहेछ, पाप यस्तो गर्दा पाप हुन्छ, यस्तो गर्दा पाप हुँदैन। अनि जन्म भनेको के हो त्यो पनि हामीलाई सत्सङ्गबाटै मिल्छ। जन्मनु मर्नु त हामी धेरै सुन्छौँ, तर जन्म भनेको के हो, वास्तविक जन्म त्यो हामीलाई सत्सङ्गबाट नै मिल्छ। अनि मृत्यु भनेको के हो, मरण भनेको के हो, त्यो पनि सत्सङ्गबाट नै मिल्छ। धर्म भनेको त झन् हामीलाई सत्सङ्गबाट नै मिल्छ। हामी यसरी सत्सङ्ग गरिरहेका छौँ खरेल परिवारद्वारा। उहाँहरूप्रति धेरै आभार व्यक्त गर्दै अब हामी जब पूर्ण ब्रह्म परमात्मा अक्षराती धामधनीले एउटा ब्रह्माण्ड बनाउनु भयो, त्यो ब्रह्माण्डमा हिजो हामीले धेरै भक्तिका भावहरू श्रवण गरिसकेका छौँ। राधा र कृष्णको भाव श्रवण गरिसक्यौँ। आज हामी गोपी र कृष्णको मिठो प्रेमको एउटा प्रसङ्ग लिएर हामी म बिदा हुन्छु। जब राधालाई कृष्णप्रति जस्तो विश्वास थियो, जस्तो प्रेम थियो, जस्तो समर्पण थियो, हाम्रो गोपीहरू, हामी नै हो गोपीहरूमा पनि त्यस्तै भाव थियो। बिहान दिउँसो गुरुजी माताजीले यस्तै प्रेममय वाणी श्रवण गराउनु भएको थियो। त्यही प्रसङ्गलाई जोडेर मैले अगाडि बढाएँ। गोपीहरू यति धेरै प्रेमी थिए, त्यो गोपी अरू कोही होइन, त्यो गोपी हामी नै हो। समय परिवर्तन भयो, यो बाहिरको कलेवर परिवर्तन भयो, तर जुन भित्रको आत्मा छ, जुन त्यो परमात्मालाई चिनाउने आत्मा, त्यो आत्मा त्यही गोपीकै हो। यति प्रेममय बातहरू कृष्णजीसँग गर्नु पर्थ्यो। उहाँहरूलाई कृष्णजी बिना घरमा केही पनि हुँदैन थियो। हामी लाग्छ आज एक दिन आउनको लागि, 2 दिन आउनको लागि घरमा कति धेरै काम हुन्छ, आउन भ्याउँदैनौँ। तर हाम्रो ब्रजमा त प्रत्येक ब्रजमा कति लाखौँ लाख गाईहरू छ। हाम्रा छोराछोरी पनि थिए, पतिदेव पनि हुनुहुन्थ्यो, सासू ससुरा पनि हुनुहुन्छ ब्रजमा। तर सबैजनालाई खुसी बनाएर, रिझाएर, प्रसन्न बनाएर के गर्थ्यौँ, हामी कृष्णजीसँग मिलन गर्न जान्थ्यौँ। त्यहाँ के छ, त्यहाँ प्रेम छ। जहाँ प्रेम हुन्छ, जहाँ श्रद्धा हुन्छ, समय निकाल्नुपर्छ, आफै निस्किन्छ समय। तर के हुनुपर्छ, त्यहाँ इच्छा हुनुपर्छ। हामी आज एउटा गाई भएको त आउन भ्याउँदैनौँ, दिउँसो राति पर्खिनुपर्छ हजुरहरूलाई। तर गोपीहरूको घरमा लाखौँ लाख गाई हुँदाखेरि पनि दुध मक्खन बेचेर आएर पनि, वा बेच्नै जाँदा पनि, वा खेतमा काम गर्दा जाँदा पनि, जहाँ जाँदा पनि, घाँस काट्दा पनि उहाँहरू कृष्णजीलाई एक झलक भेटेर कृष्णजीको बालमय स्वरूपको दर्शन गरेर उहाँहरू आफ्नो कार्य गर्नुहुन्थ्यो। कृष्णजीको दर्शन बिना, कृष्णजीको नजर बिना गोपीहरू केही गर्न सक्दैन। त्यस्ता गोपी हामी नै हो।
गोपीहरू के थिए हामी भन्नुपर्दा पतिव्रता भन्छौँ नि हामी। पतिव्रता भनेको आफ्नो पति बिना एक पल पनि बाँच्न नसक्ने त त्यो परै कुरा, पतिको अरू आफ्नो पति बाहेक अरू परपुरुषको छायामा पनि नपर्ने, याद गर्ने, पतिकै बिहानदेखि बेलुकासम्म स्मरण, आफ्नो पतिको बाहेक कसैको केही पनि नआउने ती पतिव्रता स्त्री जस्तै हुन्छन्। त्यसको धेरै नै गुना गोपीहरू पनि यस्तै थिए। घरमा पति हुँदाखेरि यो पति उहाँहरूले के सम्झिनुहुन्थ्यो, यो शरीरको पति हो। एक दिन के हुन्छ, प्रलयमा हामी लएर भए जान्छौँ, हाम्रो शरीर लएर भएर जान्छ भने शरीरको पतिको कसले याद गर्ने, कसले स्मरण गर्ने? हामीलाई त्यो के चाहिएको हो? हामीलाई परमात्मा चाहिएको हो। अनि हाम्रो आत्माले परमात्मालाई चिनाउँछ। आत्मा र परमात्माको सम्बन्ध भनेको के हो? जब आत्मा भित्र आत्मालाई हामीले मेरो आत्मा छ भनेर जब पहिचान गर्छौँ, तब त्यो आत्माले परमात्मा छ है भनेर बल्ल पहिचान गराउँछ। जसले मेरो शरीर मात्रै हो, भित्र केही छैन, यो शरीर एक दिन मरेर जान्छ अनि म पनि मर्छु भनेर जसले त्यो भाव जसमा आउँछ, उसले परमात्मालाई कहिले पनि चिन्न सक्दैन। उसको जीवनमा परमात्माको कृपा नै हुँदैन। हामी भित्र के छ? परमात्मा छ। यस्तो भाव गोपीहरूमा थियो। पतिव्रता स्त्री जस्तै पतिव्रता स्त्रीलाई पनि हामी 3 दर्जाले हेर्न सक्छौँ। पतिव्रता भन्दैमा सबै पतिव्रता हुँदैनन्, 3 दर्जामा हेर्न सकिन्छ। 3 दर्जा भनेको कस्तो भन्दा, एक खालको स्त्रीहरू चाहिँ कस्ता हुन्छन् भने बाछुन्जेल वही पतिसँग बस्यो, पतिलाई नै पतिदेव परमेश्वर मानेर बस्यो। अब उहाँको धाम गमन भइसकेपछि पनि, उहाँको देहान्त भइसकेपछि पनि म उहाँलाई नै स्मरण गरेर बस्छु, म उहाँलाई नै सम्झेर बस्छु भन्ने स्त्री एक खालकी हुन्छ। अनि अर्को खालको कस्तो हो भन्दा, जब मेरो पतिको देहान्त भयो, देहान्त भइसकेपछि यत्रो 50औं वर्ष, 60 वर्ष, 100औं वर्ष पतिसँग बाँचे, अब पति बिना म बाँच्न सक्दिनँ भनेर जब पतिलाई दाह संस्कार गरिन्छ, पतिसँगै दाह संस्कार गर्न योग्य सक्ने चाहिँ दोस्रो खालको स्त्री हुन्छ। अब तेस्रो कस्तो भन्दा, पतिदेव को शरीर अन्त्य भइसक्यो, उहाँ देहान्त भइसक्नु भयो भने पनि सुन्न नसक्ने पति एक खालकी हुन्छ। पतिव्रता पनि कति खालको हुँदो रहेछ? 3 प्रकारको हुँदो रहेछ। बाछुन्जेल उहाँसँगै बसे, उहाँको धाम गमन भइसकेपछि पनि उहाँलाई नै याद गर्ने पत्नी एउटा। बाछुन्जेल उहाँसँगै बसे, मैले उहाँलाई परमेश्वर माने, उहाँ बिना अब म बस्न सक्दिनँ, उहाँसँगै म के गर्छु, जलेर जान्छु भन्ने पत्नी 2 प्रकार। तेस्रो कस्तो? नामै सुन्न नसक्ने, उहाँको देहान्तको देह पनि सुन्न नसक्ने यस्ता खालका स्त्रीहरू हुँदो रहेछ। सानो म दृष्टान्त दिन्छु हजुरहरूलाई। एकजना राजा हुँदो रहेछ। अनि राजाले चाहिँ देखाउने प्रेम, नदेखाउने प्रेम, गरिने माया, लुकाइने माया हुन्छ नि हैन, पति पत्नीमा पनि। अनि रानीको चाहिँ यस्तो स्वभाव रहेछ, राजालाई धेरै प्रेम गर्ने, धेरै माया गर्ने, तर नदेखाउने। नि राजा चाहिँ भित्र जति प्रेम गर्नुहुन्छ, बाहिर पनि त्यति नै प्रेम देखाउनु हुँदो रहेछ। म चाहिँ कति प्रेम गर्छु, कति प्रेम देखाउँछु, तर रानीमा मैले जति प्रेम गरेँ त्यो प्रेमको मैले प्रतिफल पाएकै छैन। कति प्रेम गर्छु होला मलाई आजसम्म थाहा छैन, वर्षौं बितिसक्यो राजदरबारमा। अब के गर्ने होला भन्दा उहाँले एउटा उपाय गर्नुभएछ, परीक्षा लिनुभएछ। कस्तो खालको परीक्षा लिनुभएछ भन्दा, आफ्नो सेनाहरूलाई लिएर जंगल जानुभएछ। अनि जंगल गएपछि आफ्नो सेनाहरूलाई सम्पूर्ण कुरा भन्नुभएछ, म रानीलाई कति धेरै प्रेम गर्छु, रानीले कति प्रेम गर्छन् मैले आजसम्म महसुस गर्न पाएको छैन। तिमीहरूलाई थाहा छ भन्दा, हामीले पनि रानीले राजालाई प्रेम राखेको, सद्भाव राखेको, हजुर बिना म बाँच्नै सक्दिनँ भनेको यस्ता भावहरू राखेको कहिल्यै देखेको छैन राजा भनेपछि, त्यसो भए आज मसँग एउटा उपाय छ। रानीको प्रेम कति छ भनेर म जान्छु भन्दाखेरि एउटा जंगली जनावर शिकार गर्नुभएछ, उहाँले त्यसलाई मार्नुभएछ। अनि मारिसकेपछि राजाको कोटमा उहाँले अलिकति रगतहरू, खुनहरू लगाउनु भएछ। अब के गर्नुभयो भन्दा, यो मेरो लुगा लगेर रानीलाई राजदरबारमा लगेर बुझाउनु, बस केही नभन्नु, केही नभन्नु, यो लिएर जानु, म यही बसिरहन्छु, म तिम्रो पछि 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 आउँछु, तर धेरै
धेरै पछि आउँछु म, सँगसँगै आउँदिन भनेर राजाले त्यस्तो भन्नुभएछ। राजाको आज्ञा स्वीकार गरे ती सेनाहरू राजदरबारभित्र प्रस्थान गर्न थाले। गरिसकेपछि रानीको पनि कारणवश दरबारबाट बाहिर आउने काम परेछ। अनि काम परिसकेपछि गेटबाट आइरहेका सेनाहरूको हातमा राजाको कोट छ। बाहिर हेर्दाखेरि के छ, रगतै रगत, खुनै खुनले भरिएको छ। अब के गर्ने? रानीलाई त त्यही जहाँ गेटबाट छिर्ने बित्तिकै त्यो अवस्था देख्नुभयो, यताबाट आइरहनु भएको रानी त्यही जानुभयो। मतलब 3 दर्जा मध्ये रानी कुन दर्जामा हुनुहुँदो रहेछ? देहान्तको देह पनि सुन्न नसक्नेमा उहाँले आफ्नो पतिलाई प्रेम गर्नुहुँदो रहेछ, श्रद्धा गर्नुहुँदो रहेछ। अनि राजा पछि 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 आउँदाखेरि रानी त पल्लो छेउ हुनुहुन्छ। त्यही पनि रानी खोइ भन्दा त रानीको के भइसकेछ? देहान्त भइसकेछ। अनि राजाले बल्ल बुझ्नुभयो, प्रेम भनेको देखाउन पर्ने रहेनछ। प्रेम भनेको, माया भनेको बाहिर देखाउन पनि हुने रहेछ। म त यति ठुलो भ्रममा रहेछु, मैले त उनलाई के प्रेम गरेको रहेछु र उसलाई कति गाह्रो पर्दा, उसलाई कति साह्रो पर्दा मलाई मन त चसक्क हुँदैन थियो। आज उसले मैले लगाएको बाहिरको वस्त्रको एउटा खून देख्ने बित्तिकै, रगत देख्ने बित्तिकै उनले यो शरीर नै छोडिदिन् भने ती रानी कुन दर्जामा रहेछ? तेस्रो दर्जामा रहेछ। पतिव्रता भनेको यस्तो स्त्रीलाई नै पतिव्रता भनिन्छ। यसै गरी हाम्रो गोपीहरू पनि हाम्रो कृष्णजी बिना एक पल पनि बाँच्न नसक्ने। कृष्णजीले एक दिन दर्शन दिनु भएन भने अब घरमा के भयो? छोराछोरीको भोजन प्रसादी बन्द भयो, गाई बाच्छाहरूलाई दुध दुन बन्द भयो, घाँस काट्न बन्द भयो। अब घर बिग्रियो कि बिग्रेन? बुहारी यस्तो भइसकेपछि कृष्ण का नैया लाल की, प्राणनाथ प्यारे की, आज की आनंद की। अनि हामी त्यही गोपी हौ। परमात्मालाई कसरी पूजन गर्ने, परमात्मालाई कसरी स्मरण गर्ने भन्दा गोपीको जसै गरी। गोपीमा चाहिँ किन त्यस्तो भाव आयो होला, हामीमा किन त्यस्तो भाव आएन होला? आत्मा त एउटै भन्छौ, फेरि शरीर फरक छ। किन भन्दा गोपीहरूले के सम्झे? कृष्णजीलाई आफ्नो घरको सदस्य सम्झे। सदस्य मध्ये मालिक कृष्णजीलाई माने। हामीले खोइ मालिक बनाएको, हामीले खोइ सदस्य सम्झेको। अनि हामीले कहाँबाट भाव आउँछ? हामीले सदस्य सम्झेका छौँ त कृष्णजीलाई। जब कृष्णजीलाई एउटै घरको सदस्य सम्झिन्छ तब हामीलाई भाव आउँछ। फेरि अर्को छोटो दृष्टान्त दिन मन लाग्यो। दृष्टान्त दिएपछि कथा बुझिन्छ। अनि हजुरहरू पनि शान्त रहनुहुन्छ, हलचल हुँदैन हैन? कृष्ण का नैया लाल की, प्राणनाथ प्यारे की। एउटा एकदमै दुर्लभ गाउँ थियो। अनि दुर्लभ कसरी परमात्मामा भाव ल्याउने, हामीले सदस्य कसरी सम्झिने? गोपीहरूमा त्यस्तो भाव आयो, हामीमा किन आएन? सुन्नु है त, त्यो भाव अब हामीले ल्याउनु पर्छ। हामी गोपी बन्ने कि नबन्ने? गोपीको कथा सुन्दा त यति आनन्द आउँछ, गोपीको नाम सुन्दा यति आनन्द आउँछ भने हामी नै गोपी बन्दी हेरौँ न, कति आनन्द आउँछ होला। अब हामी कसरी गोपी बन्ने सुनौ है त। एउटा दुर्लभ गाउँ थियो। अनि ती गाउँमा चाहिँ श्रीमान श्रीमती हुनुहुन्थ्यो। घरमा कोही पनि सन्तान थिएन, सासू ससुरा आदि इत्यादि कोही पनि हुनुहुन्थेन। अनि पतिदेव आफ्नो कार्यले गर्दा बाहिर गइरहनु पर्ने रहेछ। अनि बाहिर गइरहँदाखेरि घरमा एक्लै पत्नी, बेलुका म के गर्छु? बेलुका म आउन भ्याउँदिन मेरी रानी, तिमी एक्लै बस्नु, तिमी एक्लै भोजन प्रसादी बनाएर खानु, सबैले सुत्नु, मेरो पर्खाइमा नबस्नु, म आउँदिन। मेरो धेरै काम छ, म भोलि बिहानै आउँछु। राम्रोसँग बस, घरमा एक्लै छौ, जङ्गली जनावरहरू, बाटो इत्यादि बटुवाहरू हिँड्न सुरक्षा गरेर बस्नु भनेर आफ्नो श्रीमती, आफ्नो पत्नीसँग उहाँ बिदा हुनुभयो। बिदा भइसकेपछि उहाँ आफ्नो कार्यमा लाग्नुभयो। अब यता घरमा पत्नी पकाउने, खाने आदि इत्यादि गरेर सबैले, पतिदेव पनि हुनुहुन्न, जङ्गलको बाटो बटुवाहरू आउलान्, जनावरहरू आउलान् भनेर सबैले साँझमै उहाँ सुत्नुभयो, आराम गर्नुभयो। आराम गरिसकेपछि उहाँलाई के भयो? मनमा डर भयो, धेरै डर भयो। म घरमा एक्लै छु, के गर्ने होला? केही नभए पनि घरमा एक्लै हुनुपर्छ, काम पुग्छ हामीलाई, के गर्ने होला? पतिदेव नि हुनुहुन्न, भोलि बिहानै आउने भन्नुभएको छ। आजको रात कसरी कटाउने होला भनेर ती पत्नीलाई साह्रै गाह्रो पर्यो। अनि साह्रै गाह्रो परिरहेको थियो। लगभग 10 बजेतिर उहाँ के भन्नुभयो? झपक्क निन्द्रामा पर्नुभयो। लगभग 11 बज्यो। अनि 11 बजिसक्दाखेरि उहाँहरू
त्यहाँ धेरै जङ्गली जनावर बटुवाहरूको आउजाउ गर्ने बाटो थियो। अनि एकजना बटुवालाई साह्रै आपत परेछ। वरिपरि घरहरू पनि नभएपछि अन्त गइहाल्न पनि मिलेन। अब एउटा घर देखे म त्यही घरमा गएर के गर्छु, बास गर्छु भनेर उहाँ त्यो घरमा प्रवेश गर्नुभयो, जुन घरमा एक्लै स्त्री मात्रै हुनुहुन्छ। उहाँले बाहिरबाट बोलाउनुभयो। बाहिरबाट बोलाउँदाखेरि पतिदेवले के भनेर जानुभएको छ, कसैले बोलायो भने, कसैले ढकढक गर्यो भने शान्त रहनु, नादिनु, केही पनि हुँदैन भनेर जानुभएको थियो। कति ती बटुवाले कति बोलाए तर ती पत्नीले आफ्नो पतिको आज्ञा मानेर उहाँ बोल्नु भएन। साह्रै भइसक्यो, ढोकै फुटौला जस्तो भइसक्यो, अब दिवालै भत्केर आउला जस्तो भइसक्यो, अब बोल्नु पर्यो भनेर ती पत्नीले के भनिन् भन्दा, घरमा त म एक्लै छु, बास त परै जाओस्, हजुरलाई म पानी पनि दिन सक्दिनँ। म घरमा एक्लै छु भन्दा बाहिरबाट के आवाज आउँछ, त्यस्तो अन्यर्थ केही पनि नसोच्नु होला। म धेरै टाढा जान पनि भयो, वरिपरि घर केही पनि भेटिएन, मलाई केही चाहिँदैन, म बास माग्न आएको होइन, मलाई यही बाहिरै भए नि हुन्छ। मैले धेरै दिन भए केही पनि नखाएको, मलाई बस के गरी तातो भोजन प्रसादी गराउनु, बस यति भए पुग्छ मलाई। म यही हजुरकै आँगनमा सुत्छु, यही बाहिरै सुतिदिन्छु, बस आजको बास चाहियो भन्दाखेरि ती पत्नीले भन्छन्, बिहान मेरो पतिदेव छिटै जानु भएको, बिहानको भोजन प्रसादी त छ, बेलुका मैले पकाएर खाइन, मलाई जाँगर लागेन, बिहानको छ तर पनि म तिमीलाई दिन सक्दिनँ। किन दिन सक्नुहुन्न भन्दा, म दरवाजा खोल्नेवाला छैन, मेरो पतिदेवले मेरो आज्ञा छ, दरवाजा खोल्नु पर्दैन, मलाई खिड्कीबाट, मलाई झ्यालबाट भए पनि त्यो प्रसादी दिनु, त्यो भोजन दिनु, भुकालाई भोजन गराउनु पर्छ भनेर त्यो बटुवाले भने। अब के गर्ने होला भन्दा, पतिदेवले भनेको मान्नु पर्यो। अब पनि एक्लै छ, साँझको कति परेको छ, 11 बजेको छ। अब के गर्ने भन्दा, होस् आफ्नो पति भनेको पतिदेव हो, उहाँको आज्ञा अनुसार मैले आजसम्म केही त गरिन भने, बटुवा भोको छ भनेर, ऊ प्यासी छ भनेर, ऊ कहीँ जाने बाटो भएन भनेर मैले यो दरवाजा खोल्नु हुँदैन भनेर उनले के गरी पठाइदिए। एक दरवाजा खोलिँदैन, 2 खोलिँदैन, 3 खोलिँदैन, छिट्टो गइहाल, मेरो पतिदेव आउने बेला भइसक्यो, तिमी यहाँ भागिहाल भनेर त्यो बटुवालाई जबरजस्ती भए भित्रबाट के बोलिओरी सरापेर उनले पठाइदिए। ती बटुवा लागे, पानी पनि नखाइकन। अब ती भोलि बिहानै आउँछु भनेको पुरुष आफ्नो पतिदेव चाँडै काम सकेछ, उहाँ पनि अब 12 बजे आफ्नो घरमा आउनुभयो। फेरि ढोका ढङढङ छ, फेरि किन आएको तिमी, सुन्दैनौ एकचोटि भनेको भन्दाखेरि, तिमी के भन्छौ रानी, म त तिम्रो पतिदेव, ढोका खोल, म तिम्रो पतिदेव भन्दा उहाँले सल्लक्काएर ढोका खोलिदिनु भयो। अनि खोलिदिइसकेपछि बिहान त्यस बेला खाएर जानुभएको, कति भोक लाग्यो होला, हजुर कति भोको हुनुहुन्छ, म हजुरलाई भोजन प्रसादी तयार गरिहाल्छु, 1 मिनेटमा तयार गरिहाल्छु भन्दा, यति साँझ परिसक्यो, यति रात परिसक्यो, म खाजा खाएर टन्न छु, तिमीले केही दुःख गर्नु पर्दैन भन्दाखेरि ती पत्नीले के भनिन् भन्दा, साँझमा आएको हजुरलाई म भोजनै नगराइकन, तातो पानी नपिलाइकन म हजुरलाई कसरी आराम गर्न दिन सक्छु, यो मेरो मनले मान्छ, मान्दैन।